म चाहिँ अहिले ट्याक्कै बन्दीपुर छिर्ने प्लान छ। खास जान थालेको पोखरा हो। अगाडि वाइल्ड गर्मी भएर मैले भिडियो चाहिँ बनाइन। यस्तो गर्मी छ नि अहिले, यस्तो गर्मी। शीतल खोज्दै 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 हिँड्न परिरहेछ। 12:30 भइसकेछ। अघि नै पुग्नु पर्ने, म लेट भयो यार हिँड्नै। मेरो माइक प्लेसमेन्ट चाहिँ अलिक बिग्रियो भएर अडियो अलि लो पनि आउन सक्छ। खास हिँडेको पोखरातिर हो, तर बन्दीपुर छिर्ने प्लान छ मेरो। कहाँ आइपुगेँ म? यो मुगलिनसम्मको बाटोमा चाहिँ मैले केही रेकर्ड गरिनँ। अब यो आधा राम्रो बाटोबाटै देखाऊँ भनेर गइरहेको छु। आबु खैरेनी चाहिँ कटिसकेँ। यो राम्रो बाटो अब हुँसम्मै पोखरासम्मै छ। नराम्रो बाटो के देखाउनु, अरू बोरिङ बाटो पनि छ। अगाडि जाम पनि थियो, अहिले चाहिँ त यो बाटो पुरै खाली छ। जाम थियो यार अगाडिको बाटो। ट्याक्क मुगलिन कट्ने बित्तिकै चाहिँ धेरै बेरै अड्क्यो। यस्तो घाममा कसम लास्टै गाह्रो भयो। त्यहाँ चाहिँ धेरै बेरै अड्क्यो। एकछिन मुगलिनमा ब्रेक पनि बसेको थिएँ। पोखरा अझै 70 किलोमिटर छ यहाँबाट चाहिँ। डुम्रे पुग्न लाए। अब यहाँबाट 2 किलोमिटर पछि चाहिँ बन्दीपुर जानलाई केबल कारको छ। तर म चाहिँ केबल कारबाट होइन कि बाइकबाटै जान्छु म। सिद्ध गुफा जाने पनि यहीँबाट रहेछ। यो बाटो जाँदा जाँदा चाहिँ खुब धेरै नै हिँड्छु, तर बन्दीपुर चाहिँ नछिरा धेरै नै छुट्टी भएको छ। एकचोटि आज चाहिँ पुग्दिउँ भनेर बन्दीपुरसम्म पुगिदिन्छु। हो, यो झन्डा देखेकोबाट चाहिँ यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ बन्दीपुरको केबल कार चढेर स्वयं डाँडासम्म पुग्छ। तर मेरो बाटो चाहिँ त्यो परेन। म चाहिँ जाने भयो यो रोडबाटै। घुमरो बाटो चाहिँ शीतल होला भने होप राख्दै। यो चाहिँ डुम्रे आइपुग्यो। यहाँबाट राइट लाग्यो भने चाहिँ लमजुङ बेसी सहर जानलाई। लमजुङ बेसी सहर, त्यसपछि लाएर मनाङ, तिलिचो सबै जाने चाहिँ त्यहीँबाट हो। थोरै अगाडि आएँ। यहाँबाट थोरै अगाडि गएपछि लेफ्ट जाने बाटो आउँछ। त्यहाँबाट चाहिँ बन्दीपुर पुगिन्छ। ल बन्दीपुरको बोर्ड आएँ। यहाँबाट लेफ्ट, जुन यो गेट छ यहाँबाट सिधै त अब पोखरा भइहाल्यो। यहाँबाट लेफ्ट लागिसकेपछि अब बन्दीपुर छिर्नलाई यत्रो गेट छ। लागौँ अब बन्दीपुर बेस क्याम्प। 12:30 भयो। कतै आधा घन्टामा त पुग्छु होला म बन्दीपुर त। के हो यो चाहिँ घुमरो बाटो छ। लेट्स सी। यहाँ चाहिँ अलि शीतल शीतल फिल भइरहेछ है मलाई चाहिँ। मौसममा चाहिँ थोरै चेन्ज छ।
ए जम्मा 8 किलोमिटर रहेछ त। डाँडा पुग्ने भनेपछि घुमरो बाटो हुनै पर्ने है। घुमे हा घुमे हा घुमे हा घुमे हा। यो चाहिँ ट्याक्कै सारङकोट जाँदा नि यस्तै बाटो छ। यहाँनिर यही जङ्गलतिर कता फोटो खिचेको थिएँ मैले, पहिला याद आयो बल्ल। धेरै अगाडि हेर आएको पनि। हामी स्कुटरमा आएको थियौँ यो बाटो। यस्तो कन्जस्टेड बाटो छ अनि